यो हो समाचारको साथमा अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै घर घरमा हिमगिरी। PNB हस्पिटल, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapa Thali. नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव श्रृङ्गलाद्वारा राजनीतिक भेटघाटलाई तीव्रता, दुई देशबीचको सम्बन्धमा चिसोपन बढेको अस्वीकार। कोरोनाले नेपालमा थप 23 जनाको मृत्यु, 1600 संक्रमित थपिए, 1400 भन्दा बढी संक्रमण मुक्त। सत्तारूढ दल नेकपामा 10 दिने युद्धविराम भोलि सकिँदै, अध्यक्ष ओलीले अडान नछाड्ने अनुमान, पार्टी विभाजन हुने विज्ञको विश्लेषण। चार वर्ष अघिको रेकर्ड तोड्दै नेप्से अहिलेसम्मकै उच्च बिन्दुमा, एकै दिन 7 अर्ब 61 करोड रुपियाँ भन्दा बढीको कारोबार। र राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण 9 महिनापछि सुरु, कोरोनाका कारण कप्तान मल्ल सहित 5 खेलाडी अनुपस्थित। अब समाचार विस्तारमा। भारतीय विदेश मन्त्रालयका सचिव हर्षवर्धन श्रृङ्गलाले नेपाल भारत सम्बन्धमा चिसोपन नआएको प्रतिक्रिया दिनुभएको छ। 2 दिने भ्रमणका क्रममा नेपालमा रहेका श्रृङ्गलाले दुई देशबीच युगौं पुरानो सम्बन्ध रहेको भन्दै सामान्य विषयले चिसोपन नआउने प्रतिक्रिया दिनुभएको हो। आज परराष्ट्र मन्त्री प्रदीप ग्यावालीसँगको भेटपछि उहाँले दुई देशबीचको सम्बन्ध सभ्यतासँग जोडिएकाले जस्तोसुकै अवस्थामा पनि स्थिर रहने बताउनु भयो। Make this vaccine accessible and affordable. And it goes without saying that the first priority will be for our close neighbors, our friends in Nepal. I had the opportunity to discuss this with the Honorable Foreign Secretary. And we will put our health ministries, our regulators in touch with each other to ensure that when this vaccine enters the market, when this vaccine is available, that Nepal will also have fullest benefit. श्रृङ्गलाले कोरोना उपचारमा प्रयोग हुने भ्याक्सिन पहिले भारतमा उपलब्ध भए नेपाललाई पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो। परराष्ट्र मन्त्री ग्यावालीले नेपाल भारतको सम्बन्ध समयअनुसार परिवर्तन गर्दै बलियो बनाउनु पर्ने बताउनु भयो। Express my sincere thanks to the Sachi Shringalaji and his entire team to visit Nepal this so easy time. I wish a meaningful, productive stay here and forward communication and cooperation enhance the मन्त्री ग्यावालीले नेपाल भारत सम्बन्ध ऐतिहासिक भएकाले दुई देशको सम्बन्धको जग बलियो रहेको बताउनु भयो। भेटपछि श्रृङ्गलाले भारत सरकारका तर्फबाट 2000 भाइल रेमडिसिभिर लगायत स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभयो। भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने भ्रमणका क्रममा नेपालमा रहेका छन्। उनले यो भ्रमणलाई दुई देशबीच केही समयता बढेको असमझदारी दूर गर्ने अवसरको रूपमा महत्त्वपूर्ण मानिरहेका छन्। एक रिपोर्ट।
भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने भ्रमणका क्रममा नेपालमा छन्। उनको भ्रमणमा द्विदेशीय राजनैतिक नक्सा र सीमाङ्कनको विषयलाई प्राथमिकतामा राखेर वार्ता हुने बताइएको छ। नेपाल र भारत बीच उच्च कूटनीतिक तहमा 15 महिनापछि वार्ता गर्न उनी बिहिबार नेपाल आएका हुन्। नेपाल भारत बीच सीमा विवादका कारण सम्बन्ध नै चिसो भएका बेला भारतीय विदेश सचिवको भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। काठमाडौँ उत्रँदै गर्दा उनले नेपाल आउँदा अत्यन्त खुसी भएको प्रतिक्रिया दिए। We have made very good progress and we have discussed how to make even greater progress. So very, very productive and excellent start to the visit. Thank you. बिहिबार नै नेपाल र भारतका परराष्ट्र सचिवहरू बीच द्विपक्षीय वार्ता समेत भएको छ। वार्तापछि उनले दुई देश बीचमा देखिएका समस्या समाधान गर्ने विषयमा Agenda was very vast. So all this time we have taken to cover areas of cooperation ranging from the economy to cultural cooperation to infrastructure development. I thank His Excellency for his hospitality and of course facilitating our very useful interactions. श्रृङ्गलाले बिहिबार नै प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। शुक्रबार बिहान पनि राजनैतिक भेटघाटको कार्यक्रम राखिएको छ। भेटवार्ता सकेर उनी शुक्रबार दिउँसो भारत फर्कने कार्यक्रम रहेको छ। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको भ्रमणलाई विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको पूर्व तयारीका रूपमा बुझ्न थालिएको छ। यसअघि नेपालबाट गएका प्रतिनिधिलाई समेत भेट नदिने जयशंकर नेपाल आउन लालायित भएको पनि विश्लेषण गर्न थालिएको छ। एक रिपोर्ट। भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको भ्रमणलाई विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको तयारीका रूपमा विश्लेषण गर्न थालिएको छ। नेपालको प्रतिनिधित्व गरेर गएका राजदूतलाई समेत भेट नदिएका जयशंकर नेपाल भ्रमणको तयारीमा रहेको बुझिएको हो। यसअघि नेपाल आउने नखोजेका उनी पहिले विदेश सचिवलाई पठाएर आफ्नो भ्रमण सहज बनाउन लागि परेको विश्लेषकको बुझाइ छ। नेपालका राजदूतलाई पनि भेट नदिनु हैन, शिष्टाचार जुन भेट हुन्छ उनलाई नयाँ राजदूत जाँदाखेरि कहलन, त्यसमा पनि त्यसले गर्दाखेरि सम्भव त्यो संविधान निर्माणको टाइममा उनी त प्रधानमन्त्रीका दूत थिए विदेश सचिव भए पनि, तर उनले त्यसलाई पर्सनली लिएको जस्तो पनि यहाँ त्यो आवाज र इन्डियन ब्युरोक्रेसीमै पनि कुरा गर्दाखेरि त्यस्तो किसिमको सङ्केतहरू पाइन्छ। तर अहिले के छ भनेदेखि यो जुन निरन्तरता भइरहेको संवादको आखिर एउटै स्टेजमा त उनी इन्भल्भ हुनुपर्छ। मलाई लाग्छ नेक्स्ट भिजिट सायद उनको हुनसक्छ। औपचारिक भ्रमणका लागि बिहिबार नेपाल आएका विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले नेपाली पक्षसँग विदेश मन्त्रीको आगामी भ्रमणबारे पनि छलफल गर्ने सम्भावना देखिएको हो। साथै भूमि फिर्ता, द्विदेशीय राजनीतिक नक्सा र सीमाङ्कनको विषयलाई प्राथमिकतामा राखेर छलफल हुने देखिएको छ। नेपालको पटक पटकको असन्तुष्टि पछि पनि भारतबाट एकपछि अर्को उच्चस्तरीय भ्रमण हुनु सकारात्मक रहेको विज्ञको बुझाइ छ। अब वार्ता नगर्नु चाहिँ गल्ती हुन्छ भन्ने भारतले महसुस गरेको देखिन्छ। पहिले हाम्रा नेताहरू दिल्ली आउँथ्यो, भेट्थे चुपले। अब भारतीयहरू नेपाल आउन थालेका छन्। किन भन्दाखेरि एक त चीनको गतिविधि र प्रभाव बढ्यो भन्ने उनीहरूलाई लागेको छ र अर्कोतर्फ चाहिँ नेपाली जनमत र नेपालको संवेदनशीलता संवादहीनताले अरू बढ्छ, त्यसलाई रोक्नु पर्यो भनेर पनि उनीहरू आउन लागेको बुझिन्छ। विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको भ्रमणलाई नेपालसँगको सम्बन्धको प्राथमिकता र दुई देश बीचको नियमित उच्चस्तरीय आदान प्रदानको निरन्तरता भएको बताइएको छ। रका प्रमुख सेनापति विदेश सचिवको भ्रमणसँगै विदेश मन्त्रीको भ्रमणको तयारी पनि दुई देशबीच सम्बन्ध सुधारको कडी बन्ने विश्वास गरिएको छ। यो टेलिभिजनका लागि कान्ति उपानेको रिपोर्ट। अब बाँकी समाचार। कोरोना संक्रमणले नेपालमा थप 23 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यससँगै नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेहरूको सङ्ख्या 1412 पुगेको जानकारी दिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 1614 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी देशभर 1437 जना संक्रमित कोरोना संक्रमणबाट मुक्त भएका छन्। हाल देशभरमा 16793 संक्रमित आइसोलेसनमा उपचाररत छन्।
केही समय यता सरकार पीसीआर परीक्षणको संख्या घटाउँदै कोरोना संक्रमितको संख्या कम देखाउँदै गरिरहेको छ। संक्रमितको संख्या घट्दै र निको हुने क्रम बढे पनि मृत्युदर बढिरहेको तथ्यप्रति स्वास्थ्य मन्त्रालयले आँखा चिम्लिरहेको छ। एक रिपोर्ट। नेपालमा केही दिन यता कोरोना संक्रमितको संख्या घटे जस्तो देखिएको छ, तर मृतकको संख्या भने दिनहुँ बढ्दो छ। बिहीबार 1614 संक्रमित थपिँदा 23 जनाको मृत्यु भयो। यससँगै संक्रमणले ज्यान गुमाउनेको संख्या 1412 पुगेको छ। नेपालमा कोरोनाका कारण पहिलो पटक जेठ 3 गते सिन्धुपाल्चोककी महिलाको ज्यान गएको थियो। गत साउन मसान्तसम्म संक्रमणका कारण मृत्यु हुनेको संख्या 129 जना पुगेको थियो। भदौमा 251, असोजमा 336 र कार्तिक महिनामा मात्र 506 जनाले ज्यान गुमाए। असोजमा भन्दा कार्तिकमा 170 बढीको मृत्यु भएको छ। मंसिर लागे यता 11 दिनमा मात्र 190 जनाको मृत्यु भइसकेको छ। मृतकको संख्या बढिरहेबाट पनि संक्रमण कम भएको भनेर मान्न नसकिने विज्ञ बताउँछन्। नेपालमा अहिले कोरोना संक्रमण को दर घटिरहेको छ कि बढिरहेको छ भन्ने थाहा भएको स्थिति छैन। किनभने पहिले जसरी दिनमा 11,000 देखि 15,000 सम्मको टेस्ट भइरहेको थियो र संक्रमितहरू पहिचान भइरहेको थियो। अहिले चाहिँ परीक्षणको दायरा चाहिँ निकै घटेको छ र जहाँसम्म संक्रमणको कुरा गर्दाखेरि अहिले हरेक टोलमा जहाँ परीक्षण गरे पनि पोजिटिभ आउने, हरेक समुदायमा जहाँ टेस्ट गरे पनि पोजिटिभ आउने र अस्पतालहरू चाहिँ प्याक भएको तथा मृतकको संख्या चाहिँ बढिरहेको। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा पनि दशैं तिहारपछि संक्रमित बढेका छन्। अस्पताल आउनेमा विशेष गरी वृद्ध बढी छन्। कतिपयले अस्पतालसम्म पुग्नै नपाएर ज्यान गुमाएका छन्। र पछिल्लो समय कस्तो देखेको छ भन्दाखेरि चाहिँ यो दशैं तिहारपछि चाहिँ वृद्ध व्यक्तिहरू धेरै कोरोना संक्रमित भएर चिकित्सित भएर अस्पताल आउन थालेका छन्, जसको कारणले गर्दा एउटा मृत्युदर बढेको हुन सक्छ भने पहाडी जिल्लाहरू अथवा अन्य क्षेत्रहरूमा उपचारको क्रममा उपचार सेवा नपाएको कारणले गर्दाखेरि पनि मृत्यु बढेको हुन सक्छ। रोकथाम तथा नियन्त्रणमा ध्यान नदिने सरकार र लापरवाही गर्ने सर्वसाधारणका कारण कोरोना संक्रमण फैलिरहेको देखिएको छ। तर परीक्षण नै कम गरेर सरकार संक्रमितको संख्या थोरै देखाइरहेको छ। जनमासमा संक्रमण घट्दै गएको भ्रम फैलिरहेको सन्दर्भमा सरकार तथा मातहतका निकायले जनतालाई वास्तविकता जानकारी गराएर आश्वस्त पार्न जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मोक्तानका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेकपाको आगामी सचिवालय बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी ओलीले कस्तो कदम चाल्लान्, राजनीति वृत्तमा सर्वाधिक चासोको विषय हो यो। विश्लेषक भने ओली सकेसम्म बैठक टार्ने र बैठकमा बसे पनि असान्दर्भिक विषयलाई उचाल्ने तयारीमा रहेको दावी गर्छन्। एक रिपोर्ट। महिनौदेखि जारी नेकपाको विवाद अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले त्याग देखाए मात्र समाधान हुन सक्ने देखिएको छ। विशेष गरी प्रधानमन्त्रीको कार्यशैली र एकलौटी निर्णयलाई लिएर चर्किएको विवाद समाधानका लागि पहिले त उनले पार्टीको निर्णय मान्नुपर्नेछ, त्यसपछि बहुमतको निर्णयको कदर गर्दै एक पद एक जिम्मेवारी कार्यान्वयनका लागि त्याग देखाउनु पर्नेछ। ओलीले पार्टीको जिम्मेवारी छाडेर सरकार सञ्चालनमा मात्रै ध्यान दिने हो भने पार्टीको विवाद तत्काल समाधान हुने विज्ञको बुझाइ छ। गरेको पार्टीले गरेको निर्णयलाई म मान्न तयार छु। दुईटा कुरा है, एउटा म मान्न तयार छु र मबाट पनि केही कमी कमजोरी भएका छन् भने त्यसमा चाहिँ आत्मआलोचना गर्छु भन्दा पार्टी फेरि जीवित भइहाल्छ, समस्या छैन। तर उहाँ चाहिँ त्यो भन्न सक्ने अवस्था छैन। जस्तो पार्टीले गरेका निर्णयहरू मानिन भनेर एउटा पक्षले 19 पेजको प्रतिवेदनमै उल्लेख गरेको कारणले गर्दा पनि अहिले समस्या आएको छ। र हामीलाई देख्दा पनि लाग्ने कुरा चाहिँ के हो भने जस्तो भनौँ न, एउटै व्यक्ति जस्तो भनौँ न, एकजना व्यक्तिलाई चाहिँ महासचिव पनि दिने, अर्थमन्त्री पनि दिने। तर विज्ञले भने जस्तो एजेन्डा बोकेर बैठकमा उपस्थित हुने रणनीतिमा ओली छैनन्। सहमतिका लागि छुट्याएको 10 दिनको अवधिमा उनले सहमतिको प्रयास नै गरेका छैनन्। बरु आफू निकटस्थलाई सामाजिक सञ्जाल र सञ्चार माध्यम मार्फत आलोचना गर्न लगाएका छन्। आफैले पनि कसैले हटाउने भनेको भरमा नहट्ने चेतावनी समेत दिँदै आएका छन्। ओलीमा देखेको दम्ब र घमण्डकै कारण नेकपा विवाद समाधान हुन मुस्किल देखिएको विज्ञ बताउँछन्। उहाँहरूले कुलिङ अफ पिरियड भनेर 10 दिनको लिनु भएको छ। यो बेलामा प्रधानमन्त्रीजीले छलफल गर्ने भेट्ने व्यक्ति को होलान्,
अथवा प्रचण्डजीले छलफल भेट्ने व्यक्ति को होला त्यो भयो भने त्यो के छ भने त्यहाँ उही गुटभित्रको मान्छे त्यही सङ्कीर्णता त्यही आग्रह त्यही पूर्वाग्रह भएको त्यसैलाई गहिर्याउने कुरा मात्रै छ। अरू देशमा के हुन्छ भने यस्तो सङ्कट भयो भने शीर्ष नेताहरूले उहाँहरूका एडभाइजर भनेको त्यो चाहिँ एडभाइजर त यहाँ त पार्टीका कार्यकर्तालाई एडभाइजर बनाइदिनुहुन्छ। सहमतिको वाचा गरेर पटक पटक उल्लङ्घन गर्दै आएका अध्यक्ष ओलीले आगामी बैठकमा पनि सहमतिको प्रयास नगरे नेकपा विघटनमा जाने सम्भावना प्रबल छ। अर्का अध्यक्ष पुष्पकमल दाहालको लचकतालाई कमजोरी ठान्दै पेलेर जाने मनस्थितिमा उनी रहेका कारण फुट अवश्यम्भावी भएको विज्ञको दाबी छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले दलाल पुँजीवाद र नव उदारवादी पुँजीवादलाई प्रश्रय दिएको भन्ने आरोप गलत भएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा प्रधानमन्त्री ओलीले सरकारले उद्योगी व्यवसायीलाई विभाजन गर्यो भन्ने आरोप निराधार रहेको बताउनु भएको हो। त्यस्ता अभिव्यक्ति सुनेर दुविधामा नपर्न उहाँले निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उदारवादी पुँजीवाद सरकारले प्रधानमन्त्रीले दलाल पुँजीवादलाई प्रश्रय दियो, नवउदारवादी पुँजीवादी बाटो लियो, अनेक प्रकारका भ्रमपूर्ण र उद्यमी व्यवसायीहरूलाई डिभाइड गर्ने र त्रसित बनाउने खालका अभिव्यक्तिहरू सुनेर तपाईँहरूमा केही दुविधा उत्पन्न भएको पनि हुन्छ। प्रधानमन्त्री ओलीले सरकार राष्ट्रिय पुँजी, राष्ट्रिय उद्योग, राष्ट्रिय पुँजीपतिलाई सबल बनाउने पक्षमा रहेको बताउनुभयो। अब पालो आर्थिक समाचारको। बिहिबार शेयर बजारले ऐतिहासिक कीर्तिमान कायम गरेको छ। साताको 5औं दिन कारोबारमा नेप्से परिसूचक र खरिद बिक्री रकम दुवैले अहिलेसम्मको अधिकतम सीमामा नयाँ रेकर्ड कायम बनाएका छन्। एक रिपोर्ट। बिहिबार नेप्सेले यसअघिको उच्चतम बिन्दु 1881 को बिन्दुलाई क्रस गरी 1893.24 बिन्दुमा पुगेर नयाँ रेकर्ड कायम गरेको छ। उतार चढाव बीच कारोबार बन्द हुँदा नेप्से 18.43 अङ्कले बढेको छ। बिहिबार उतार चढाव भइरहँदा नेप्से अधिकतम 1927 बिन्दुसम्म पुगेको थियो। सेन्सेटिभ परिसूचक पनि 2.85 अङ्कले बढेर 365.18 अङ्कमा बन्द भएको छ। कारोबार रकमले पनि अहिलेसम्मकै नयाँ कीर्तिमान कायम गरेको छ। दिनभर 201 कम्पनीको 7,61,30,30,91 रुपियाँको 1,71,88,979 किता सेयर खरिद बिक्री भएको छ। अहिले शेयर बजारका लागि हरेक हिसाबले उपयुक्त माहौल बनेकाले लगानीकर्ताले लगानी बढाउँदै गएका छन्। त्यसैले बजारमा शेयरको माग बढेको छ भने परिसूचक र कारोबार रकमले नयाँ उचाइ चुम्दै गएको छ। बैंक तथा वित्तीय संस्थामा ब्याज दर घट्नु, कम्पनीहरूको पहिलो त्रैमासको वित्तीय विवरण राम्रो निस्किनु र कम्पनीहरूले लाभांश घोषणा गर्ने क्रम बढ्नुले लगानीकर्ताको मनोबल उच्च भएको देखिन्छ। त्यसैले पनि बजारमा परिसूचकहरूले नयाँ रेकर्ड बनाउँदै जाने विश्वास गरिएको छ। बिहिबारको बजारमा तीव्र उतार चढाव हुँदा केही समूहमा मात्रै वृद्धि देखिएको छ। बैंकिङ समूह 2.7%, जलविद्युत समूह 0 र म्युचुअल फन्ड 0.62% ले बढेको छ। बाँकी सबै समूह घटेका छन्। सबैभन्दा धेरै कारोबार नेपाल पुनर्विमा कम्पनीको भएको छ। यो कम्पनीको 85,13,17,178 रुपियाँको कारोबार भएको हो। त्यस्तै नबिल बैंकको 38,34,41,40,000 रुपियाँ बढीको कारोबार भएको छ। 20 करोड भन्दा बढी कारोबार हुने कम्पनीहरूमा शिवम सिमेन्ट, नेपाल दूरसञ्चार कम्पनी, नेपाल बैंक, प्रभु बैंक, हिमालय डिस्टिलरी र नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेका छन्। कोरोना संक्रमणका कारण 9 महिनापछि नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु भएको छ। कीर्तिपुरमा रहेको क्रिकेट मैदानमा राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आज सुरु भएको हो। प्रशिक्षक जगत टमटाको नेतृत्वमा 9 महिनापछि बन्द प्रशिक्षणमा फर्किएको टिमले स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएको छ। सुरुमा 22 खेलाडीलाई बोलाएको नेपाल क्रिकेट संघ क्यानले अहिले 27 जनालाई प्रशिक्षणमा राखेको छ। कप्तान ज्ञानेन्द्र मल्ल सहित 5 जना खेलाडी प्रशिक्षणमा सहभागी हुन पाएका छैनन्। महान फुटबलर डिएगो म्याराडोनाको 60 वर्षको उमेरमा हिजो निधन भयो। हातले गोल गरेकोदेखि लागु औषधको प्रयोगका कारण खेलमा प्रतिबन्ध लागेको सम्मका उनका जीवनका आरोह अवरोह कम रोचकपूर्ण छैनन्। एक रिपोर्ट।
अर्जेन्टिनाले सन् 1986मा विश्वकप फुटबलको उपाधि जित्दा डिएगो म्याराडोना राष्ट्रिय टोलीका कप्तान थिए। त्यो बेला इङ्ल्यान्ड विरुद्ध उनले गरेको गोललाई फुटबल प्रेमीले सायदै भुल्न सक्लान्। म्याराडोनाकै चमत्कारिक प्रदर्शनका कारण अर्जेन्टिनाले त्यो विश्वकप जितेको थियो। उनले इङ्ल्यान्ड विरुद्धको क्वार्टर फाइनलमा हातले गोल गरेका थिए। यद्यपि रेफ्रीले म्याराडोनाको हातबाट गोल भएको पत्तो पाउन सकेनन्। त्यसको रहस्य खुले पनि म्याराडोनाले भगवानको हातबाट भएको गोलको प्रतिक्रिया दिएका थिए। उनले अर्को पटक अर्जेन्टिनालाई सन् 1990 को विश्वकपको फाइनलमा पनि पुर्याए, तर अर्जेन्टिना पश्चिम जर्मनीसँग पराजित भयो। अर्जेन्टिनाका लागि म्याराडोनाले सन् 1977 देखि सन् 1994 सम्म खेले। उनले अर्जेन्टिनाका लागि 91 खेलमा 34 गोल गरे। उनी सन् 2008 देखि 2010 को विश्वकपसम्म म्याराडोना अर्जेन्टिनी टोलीका मुख्य प्रशिक्षक थिए। म्याराडोनाले चर्चित स्पेनिश क्लब बार्सिलोना, इटालियन क्लब नापोली, स्पेनिश क्लब सेभिल्ला जस्ता प्रतिष्ठित युरोपियन क्लबबाट व्यावसायिक फुटबल खेलेका थिए। विश्व फुटबल जगतमा म्याराडोना र पेले मध्ये को महान भन्ने विषयमा विवाद हुँदै आएको छ। फुटबल जगतका महान व्यक्तित्व भएर पनि उनको कमजोरी थियो लागु औषध सेवन। सन् 1991 मा लागु औषध सेवन गरेको अभियोगमा उनी 1.5 वर्ष प्रतिबन्धमा पनि परे। 60 वर्षको उमेरमा हृदयघात भई नश्वर शरीर त्यागेका म्याराडोनाप्रति दुःख र शोक व्यक्त गर्दै अर्जेन्टिनाले 3 दिन राष्ट्रिय शोकको घोषणा गरेको छ। खेल समाचार सँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव श्रृङ्गलाद्वारा राजनीतिक भेटघाटलाई तीव्रता, 2 देशबीचको सम्बन्धमा चिसोपन बढेको अस्वीकार। कोरोनाले नेपालमा थप 23 जनाको मृत्यु, 1600 संक्रमित थपिए, 1400 भन्दा बढी संक्रमण मुक्त। सत्तारूढ नेकपामा 10 दिने युद्ध विराम भोलि सकिँदै अध्यक्ष ओलीले अडान नछाड्ने अनुमान, पार्टी विभाजन हुने विज्ञको विश्लेषण। चार वर्ष अघिको रेकर्ड तोड्दै नेप्से अहिलेसम्मकै उच्च बिन्दुमा, एकै दिन 7 अर्ब 61 करोड रुपियाँ भन्दा बढीको कारोबार। र राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण 9 महिनापछि सुरु, कोरोनाका कारण कप्तान मल्ल सहित 5 खेलाडी अनुपस्थित। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै घर घरमा हिमगिरी। PNB हस्पिटल, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali.